हाम्रो बुधबारे राम्रो बुधबारे कुरो भोर्लेनी बुधबारे बजार को हो। यो बजार चौडनीगढी नगरपालिकाको 3 नम्बर वडामा पर्दछ। बजारको धेरै वर्ष अगाडि नै स्थापना भए पनि अपेक्षाकृत विकास हुन सकेको देखिदैन। तर कछुवाकै गतिमा भए पनि अगाडि बढ्न चाहिँ छोडेको छैन। यो हटिया वीरेन्द्र बजार चौडन्डी रानीटार कृषि सडकमै पर्ने भएकोले यसको भविष्य भने सुन्दर रहेको अनुमान गर्न सकिन्छ। पछि पूर्वकै ऐतिहासिक स्थल चौडन्डीगढी दरबारमा आवत जावत गर्नेहरूको संगम स्थल बन्न सक्ने देखिन्छ बुधबारे हटिया। त्यसै गरी स्थानीय रूपमा उत्पादन भएका कृषि सामग्रीहरू बेचबिखन गरी जीविकोपार्जन गर्ने आधार समेत स्थापना गर्न सक्छ यो बजारले। त्यसैले पनि यस बजारको श्रीवृद्धिका लागि सबैको उत्तिकै भूमिका रहने हुन्छ। नजिक हटिया छ भने के किसान, के व्यापारी, के कामदार सबैका लागि बाँच्ने आधार बन्न सक्छ। स्थानीय रूपमा भएका विकास र निर्माणबाट स्थानीय नै लाभान्वित हुने हुनाले हामी सबैले गाउँको विकासमा प्रत्यक्ष सहभागी हुनै पर्दछ। यो बजारको प्रवर्धन पनि स्थानीय विकासकै अङ्ग हुन्। त्यसर्थ बजार विस्तार तथा व्यवस्थापनमा हामी तमाम यस भेगका विकास प्रेमीहरू लागि पर्नुपर्दछ। त्यसै गरी यस बजारलाई वर्तमान अवस्थासम्म ल्याइ पुर्याउने बुद्धिजीवीहरूलाई सम्मान र सत्कार गर्नुपर्दछ। राम्रो काम गर्नेलाई सम्मान र खराब काम गर्नेलाई सजाय गर्ने परम्परालाई कायमै राख्नु सबैको कर्तव्य हो। यसैबाट संसारमा राम्रो कामले पश्रय पाउँछ भने खराब काम दुरुत्साहित हुँदै जान्छ। त्यसैले आउनुहोस् हामी स्थानीयले असल कर्मको माध्यमबाट बजारोन्नतिका लागि अगाडि बढौँ। तन मन र धनले समुन्नत बजारको लागि योगदान गरौँ। हाल यस बजारको उन्नतिका लागि खटिरहने व्यापारी, उद्योगी, बुद्धिजीवी तथा सर्वसाधारण सबै धन्यवादका पात्र हुन्। यो बजार ऐतिहासिक क्षेत्र चौडन्डीगढीको दक्षिण फेदीमा पर्दछ। हरियाली वनजङ्गलको छेउमा पर्ने भएकोले यस बजारको वातावरण स्वच्छ र सफा रहेको छ। बजारलाई एक शैक्षिक संस्था ब्राइट फ्युचर एकेडेमीले निकै सिँगारेको छ। त्यति मात्र होइन, यस संस्थाको माध्यमबाट स्थानीय अभिभावकहरूको बालबच्चाले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकेका छन्। त्यसै गरी इमानुएल जनसेवा क्लिनिकले हरदम प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ। बजार छेउमै रहेको हाङखिम अर्ग्यानिक किचन तथा रिसोर्टले केमिकल रहित खाना पारखीहरूका लागि सेवा प्रदान गरिरहेकै छ। त्यसो त यस रिसोर्टले चौडन्डीगढी क्षेत्र भ्रमण गर्नेहरूलाई विश्राम तथा रिफ्रेस दिन चुकेको छैन। यसरी नै भूमिका भोर्लेनी हार्डवेयर पसलले स्थानीय स्तरका विकास तथा आवास निर्माणमा आवश्यक पर्ने निर्माण सामग्रीहरू उपलब्ध गराएर विशेष भूमिका निर्वाह गर्दै आएको छ। उता कालीकोटे भाँडा पसलले गृहिणीलाई हरेक दिन चाहिने भाँडा बर्तनको आवश्यकता पुरा गरेको छ। हटिया भर्न आउने र काम विशेषले ओहोर दोहोर गर्ने यात्रीहरूलाई खाजा व्यवस्थापन गर्दै आइरहेको छ चौडन्डी खाजा घरले। उसै गरी दैनिक उपभोग्य सामानका लागि 8-10 किराना पसलहरू उपलब्ध छन् यस बजारमा। सुम्नीमा किराना पसल, भोजपुरे बाजे किराना पसल, गुप्ता किराना पसल लगायत अन्य केही पसलहरू समेत राखिएका छन् बुधबारे बजारमा। साथै यहाँ ग्राहकहरूको सेवालाई ध्यानमा राखेर अनमोल फर्निचर सेन्टर र ग्यास रिफिल भण्डार केन्द्र समेत सञ्चालनमा छन्। दिन प्रतिदिन सबै खाले ग्राहकहरूको आवश्यकतालाई पुरा गर्दै जाने क्षमता वृद्धि भइरहेको छ यस बजारको। बजारको उत्तरपट्टि एउटा फराकिलो खेल मैदान पर्दछ। यसरी नै सोही दिशामा बसा खानेपानी र देवी खोला सामुदायिक वनको कार्यालय भवन रहेको छ। हाल शान्ति चोक दक्षिण हुँदै बरपिपल चोकसम्म रिङ रोड विस्तार गरिएको छ। बिस्तारै आधुनिकतातिर लम्किरहेको यस बजारलाई अझ द्रुत गति प्रदान गर्न सबैको उत्तिकै जिम्मेवारी हो। बेलैमा सबैलाई चेतना भया। हस्त प्रस्तुता एमबी राई, बिदा हुन्छु। नमस्कार।